साथीहरू, जडीबुटी विज्ञानमा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत अनि अभिवादन छ। यदि तपाईंलाई यो च्यानल राम्रो लाग्छ भने लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। ओखर एक मात्र यस्तो फल हो जसमा मानिसका लागि अत्यावश्यक ओमेगा 3, ओमेगा 6 र अल्फा लिनोलेनिक एसिड प्रशस्त मात्रामा हुन्छ। ओखरमा भिटामिन बी, भिटामिन ई, म्याग्नेसियम, जिंक, कपर, आइरन, क्याल्सियम आदि पर्याप्त एन्टीअक्सिडेन्ट र प्राकृतिक मिनरल हुन्छ। एक मुठी ओखरमा 4 ग्राम प्रोटिन, 2 ग्राम फाइबर र म्याग्नेसियम 110% डिबी हुन्छ। ओखर खाँदा मस्तिष्क चुस्त हुन्छ, स्मरण शक्ति तीक्ष्ण हुन्छ, पोषक तत्वले भरिपूर्ण प्रोटिनको राम्रो स्रोत हुने भएकोले ओखर वर्षभरि नै खान सकिन्छ। जर्नल अफ न्युट्रिसनमा प्रकाशित एउटा अध्ययन अनुसार एक दानो ओखरमा 128.35 ग्राम र 146 क्यालोरी हुन्छ। ओखर खानाले मुटु रोग, क्यान्सर लगायत अन्य रोगहरूमा जोखिम कम हुने गर्दछ। पुरुषको शुक्रकृत बढाउनमा समेत ओखर सेवनले महत्वपूर्ण भूमिका खेल्दछ। पुरुषको प्रजनन स्वास्थ्य र प्रजनन क्षमतामा ओखरले सकारात्मक प्रभाव पार्छ। एउटा अध्ययन अनुसार दिनौ 75 ग्राम ओखर खाए 21-35 वर्षसम्मका स्वस्थ पुरुषको समूहमा शुक्रकृतको जीवन शक्ति र गतिशीलता र सामान्य आकृतिमा सुधार हुँदै जान्छ। भनिन्छ ओखरको फाइदा यसलाई खाएको 4 घन्टा पछिदेखि नै देख्न पाइन्छ। ओखर सेवनले शरीरमा कोलेस्ट्रोलको स्तरको तीव्र गतिले कम गराउँछ। यसले तपाईँको रक्तनलीलाई झन बढी लचिलो बनाउन सघाउँछ अनि रगतमा रक्त संचार सजग हुन गई मुटुमा बढी दबाव पर्दैन। ओखर शरीरमा थर्मोजेनिक प्रभाव उत्पन्न गर्छ जसले गर्दा मुटुको धमनीमा जमेको बोसो घुलनशील अवस्थामा आएर बिस्तारै समाप्त हुन्छ। यसरी हाम्रो मुटुले शरीरमा रक्त संचारको लागि बढी मेहनत गर्नु पर्दैन। ओखर खानाले अस्थमा, अर्थराइटिस, छालाका समस्याहरू, एक्जिमा र सोरायसिस जस्ता रोगहरूबाट पनि जोगिन सकिन्छ। ओखर खानाले पाचन क्रिया राम्रो हुन्छ, पेट सम्बन्धी समस्याबाट छुटकारा पाइन्छ। यो खानाले पेटमा किराहरू समेत मर्दछन्। ओखरले प्यान्क्रियाज ग्रन्थिमा हुने क्यान्सरबाट समेत बचाउँछ। यसले महिलामा स्तन क्यान्सरको सम्भावनालाई कम गर्छ। खोकीले सताउँदा ओखर भुटेर खाने गरे आराम पाइने कुरा आयुर्वेदमा उल्लेख छ। घुँडा दुखे ओखरको तेलले मालिस गर्दा निको हुन्छ। ओखर खाइरहने गरे निन्द्रा नलाग्ने समस्या पर भाग्दछ। ओखर सेवनले शरीरमा मेटाबोलिजम हर्मोन पनि बढी निस्किन थाल्दछ। ओखर सेवनले शरीरमा मेटाटोलिन हर्मोन बढी निस्किन थाल्छ। मेटाटोलिन निन्द्रासँग सम्बन्धित हार्मोन हो। यसले नर्भस सिस्टमको सन्देशलाई मस्तिष्कमा पठाउन र निन्द्रासँग जोडिएका सबै गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका खेल्दछ। मेटाबोलिजमको बढी मात्राले गर्दा निन्द्रा राम्ररी लाग्छ। मेटाटोलिनको बढी मात्राले गर्दा निन्द्रा राम्रो सँग लाग्दछ। एक दिनमा 4-5 वटा ओखरको सेवन गर्नाले मुटुलाई स्वस्थ राख्नुको साथै शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। ओखरमा एन्टीअक्सिडेन्ट नामक तत्व हुन्छ जसले कपाल तथा त्वचा सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चाउरेपनबाट पनि छुटकारा पाउन सकिन्छ। ओखरको सेवनले मानसिक समस्या कम गर्नको साथै तनावबाट मुक्ति मिल्छ। यसको नियमित सेवन गर्नाले मस्तिष्कलाई स्वस्थ बनाइ राख्न मद्दत पुर्याउँदछ। मधुमेहका बिरामीहरूका लागि ओखरले एक औषधिको रूपमै काम गर्दछ। यसले मधुमेहका बिरामीहरूलाई अत्याधिक फाइदा पुर्याउँछ। ओखरमा भिटामिन ई हुन्छ जसले त्वचा सम्बन्धी समस्याबाट मुक्ति दिलाउँछ। यसले छालालाई सुन्दर र स्वस्थ राख्न मद्दत गर्छ। ओखरमा प्रशस्त मात्रामा फाइबर हुन्छ जसले पाचन क्रियालाई मजबुत बनाउँछ। यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट पनि मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनबाट जोगाउँछ। ओखरमा प्रशस्त मात्रामा क्याल्सियम हुन्छ जसले हड्डी बलियो बनाउन आवश्यक पोषक तत्व प्रदान गर्दछ। ओखरमा प्रशस्त मात्रामा क्याल्सियम हुन्छ जसले हड्डी बलियो बनाउन आवश्यक पोषक तत्व प्रदान गर्दछ। साथीहरू, तपाईँलाई यो च्यानल कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को श्रृङ्खलामा हामी यस्तै कुनै अन्य जडीबुटीका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि भने बिदा दिनुहोस्। हवस्, नमस्ते।